किसानको लागि यहाँ हामीले विद्युतीय प्रणालीबाट सिँचाइको व्यवस्थापन गर्नको लागि हामीले योजना बनाइराखेको छु। यहाँका जनताले अब नहरको पानीबाट सिँचाइ हुन सक्दैन, यहाँ नहरको पानीले बडा गाह्रो भइरहेको छ। त्यसको लागि अब विद्युतीय प्रणालीबाट, किन डिजल पेट्रोलको भाउ आकाशीय भएको छ र सबभन्दा समस्या यहाँका किसानहरूलाई मलको समस्या छन्। मल पाइरहेको छैन। जुन मल सँगै सरकारले व्यवस्था गर्नुपर्ने त्यो मल पर्याप्त रूपमा आएको छैन। यो एउटा पकेट एरिया हो किसानको लागि। किसानले भरिएको यो हरिनगर गाउँपालिका यसो छ। नेपाल सरकारले जति हामीले छुट्याएर दिन्छ त्यसले हामीले प्रत्येक वार्डमा हामीले वार्ड अध्यक्षहरू मार्फत किसानलाई जति छन् त्यति आधारमा हामी बाँडिरहेको छौँ। अब रह्यो कुरा यसमा, अब किसानले त्यो अनुसारले सन्तुष्ट भएको छैन, पुगिरहेको छैन। किनभनेदेखि यहाँ कमसेकम तपाईँको 100 बिघामा तपाईँले तरकारी खेती छन्, 500,000 बिघामा मकै खेती छन्, 400-500,000 बिघामा लगभग गेहूँ खेती छन्। यहाँ किसानहरूले खेती नै गर्छन् र खेतीको आधारमा जुन किसिमले केन्द्र सरकारले मल पर्याप्त रूपमा दिनुपर्ने थियो त्यो पर्याप्त रूपमा किसानहरूले मल प्राप्त गर्न सकिरहेको छैन। त्यो ठुलो विकराल रूपमा यो मलको कारणले किसानहरूले अहिले दुखोसो पोखिराखेको छ र हामीले यहाँबाट कसरी व्यवस्थापन गर्ने, यो व्यवस्थापन गर्नको लागि सँगै सरकारबाट अलिकति पहल हुनुपर्छ। यसलाई कसरी व्यवस्थापन गर्ने, नेपालको जनता यसलाई कृषि प्रधान देश भन्छन्, तर कृषि प्रधान देशमा सँगै सरकारको जो नेताहरू छन्, माथि मन्त्रीजीहरू छन्, जो एमपीहरू छन्, तिनीहरूले हामीले कृषि प्रधान देश भन्छौँ र कृषि प्रधान देशमा के चाहियो किसानहरूलाई त्यो किसिमको व्यवस्थापन आजसम्म भएको छैन, भइरहेको छैन। त्यसको लागि किसानहरूलाई मर्कामा परेको छ। किसानहरूलाई मलमा जुन किसिमको बढीभन्दा बढी मल उपलब्ध गराइदिनु पर्ने त्यो आजसम्म उपलब्ध भएको छैन। पर्याप्त रूपमा आउनुपर्ने मल आएको छैन। थोरै मल आउँछन् र हामीसँग किसानहरू धेरै छन् र पुगिरहेको छैन। जसलाई 5 बिघा खेती गरिरहेछ, 10 बोराको उसलाई काम छ भने उसलाई हामीले 2 बोरा उपलब्ध गराएको छु। हामी कहाँबाट व्यवस्थापन गर्न सक्छौँ? यो त सँगै सरकारले व्यवस्थापन गर्नुपर्ने हो। त्यो हामीले पनि पीडा छ, हामी पनि पीडा किसानको बुझिरहेको छु, तर हामीले त्यसलाई सकिरहेको छैन गर्नको लागि। त्यो गर्ने काम सँगै सरकारको हो। त्यो उपलब्ध गराइदिएपछि हामीले किसानलाई सहज तरिकाले वितरण गर्न हामी तयार छौँ, हामी गरिरहेका छौँ। यसमा धेरै गुनासोहरू छन्। यसमा एउटा सुरक्षाको नाउँबाट, अवैध सामानको नाउँबाट किसानलाई दुख दिइरहेछन् अहिलेको सरकारले। किनभनेदेखि दिनहुँ अहिले जुन किसानहरूले खुला बोर्डरको कारणले हामीसँग मल उपलब्ध छैन, किसानहरूले मल पारीबाट धेरै दुख खेपेर त्यहाँको डन्टा खाएर, त्यहाँको एसएसपीहरूको डन्टा खाएर मल यहाँ नेपाल ल्याउँछन् र नेपालका प्रहरीहरूले, नेपालका सरकारले जुन किसिमको अहिले सुरक्षा बोर्डरहरूमा टाइट गर्ने अवस्था ल्याएको छ। हामीले यो भन्दिनँ विलेकिया सामानहरूलाई तपाईँहरूले नसमात्नुहोस्। जुन अवैध काम गर्ने मान्छेहरू छन् त्यसलाई समात्नुपर्छ। त्यो राजस्व हाम्रो छल्ने मान्छेहरूलाई हामीले छोड्नु हुँदैन। तर त्यसको नामबाट किसानलाई दुख दिइरहेछन्। किसानले जुन मल ल्याउँछन् त्यो मल समातेर पुलिसले अहिले पठाइरहेछ। त्यो पठाउँदाखेरि किसानले धेरै मर्कामा परिरहेछ। दिनहुँ यस्तो किसिमको कुराहरू अहिले आइरहेका छन् र योभन्दा पहिले त्यस्तो थिएन। योभन्दा पहिले किसानहरूले मल ल्याउँथ्यो र मलबाट सहज हामीले गराइरहेको थिए। अहिले त्यो किसानहरूले पनि पारीबाट कति मुस्किलले त्यहाँ इन्डियाबाट चोरेर पुलिसहरूको आँखा छलेर ल्याउँछन् र नेपाल आइसकेपछि जब किसानले आफ्नो खेतीमा लाग्छन् त्यतिखेर पुलिसले समातेर त्यसलाई, किनभने यो अवैध काम हो, यसलाई गर्न मिल्दैन भनेर एउटा बहाना लगाएर अहिले त्यो धमाधम पुलिसहरूले दुख दिएर मलहरू समातेर पठाउन गरिरहेछन् कि माथिबाट प्रेसर आइरहेछ, यो आइरहेछ, ऊ आइरहेछ। यो त प्रेसर भनेको हामी स्थानीय सरकारको हिसाबले हामीले पनि सहज गरिदिनु पर्ने हो। हामीले सँगै सरकारले सोध्नु पर्थ्यो कि तपाईँको किसान, तपाईँको बोर्डरमा जनताहरू छन् त हामीले पर्याप्त मल उपलब्ध गराउन सकिरहेको छैन। त्यहाँका किसानहरूले इन्डियाबाट चोरेर मल ल्याउँछन्, त्यो मल तपाईँले कसरी सहज गराइदिनुपर्छ, जनताले सहज तरिकाले कसरी उपलब्ध हुन सक्छन्, त्यसमा तपाईँहरूले सहजकर्ताको भूमिका गरिदिनुहोस् भनेर स्थानीय
सरकारलाई बोर्डर किनारका स्थानीय सरकारहरूलाई सँगै सरकारले यस्तो किसिमको एउटा अवधारणा ल्याइदिनु पर्थ्यो र त्यसमा सुझाव सल्लाह लिनु पर्थ्यो। केही सुझाव सल्लाह नलिकन एकबाहेक तपाईको के गरेको छ भनेदेखि अवैध व्यापारको नाममा यो किसानलाई दुख दिइरहेछ। किसानको नाममा सबभन्दा यो देशमा किसानलाई नै पीडा छ। किनभनेदेखि मैले बुझेअनुसार म तपाईलाई के भन्छु भनेदेखि म 2049 सालदेखि लगातार स्थानीय तहमा काम गरेको मान्छे हुँ। मैले गाउँ विकासमा पनि 2 अवधि उपाध्यक्षको पदमा बसेर काम गरेको मान्छे र एउटा किसानको छोराको हैसियतले सबभन्दा यो देशमा कृषि प्रधान देश भनेको र कृषि प्रधान देशमा यो नाम राख्ने बोर्डमा राख्ने नाम र कृषि प्रधान देश भनेर अन्तर्राष्ट्रिय अरू विदेशीहरूसँग यो कृषि प्रधान देश हो, यसलाई हामीले केही न केही दिनुपर्छ भन्ने जुन ढोकसला यिनीहरूले गरिरहेछ त्यो ढोकसलाहरू मात्रै हो। तर किसान अहिले धेरै मार्कामा छ। किसानलाई धेरै दुख छन्। किसानलाई अब किसानको नामबाट किसानलाई मल ल्याउनु पर्ने, मल उपलब्ध गराउनु पर्ने, सिँचाइ उपलब्ध गराउनु पर्ने, किसानको बाली नालीको भाउ निर्धारण गर्नुपर्ने त्यो कुनै किसिमको पहल कतैबाट कुनै सरकारबाट भएको छैन। न प्रदेश सरकारबाट भएको छ, न संघीय सरकारबाट भएको छ। यो स्थानीय सरकारको हिसाबले हामीले त्यस्तो गर्ने हामीसँग त्यो उ छैन, उपायहरू छैन। यो त संघीय सरकार र प्रदेश सरकारले गर्नुपर्ने बाली नालीको जुन उत्पादन हुन्छ त्यसको बजार व्यवस्थापन गरिदिने, भावको निर्धारण गरिदिने, अथवा इन्डियाबाट हामीले नेपालमा मल दिन सकिरहेछन् भने इन्डियाबाट मल कसरी जनताले आफ्नो खेत बारीसम्म पुर्याउन सकिन्छ त्यसमा सहज गरिदिनु पर्ने। त्यसलाई सहज नगरिकन अब उल्टै पुलिसले लगाएर त्यो मल पक्रेर अनि भन्सार पठाइदिने त्यस्तो किसिमको अहिले जुन देखा परेको छ त्यस्तो यो त मलाई लाग्दैन यो अहिलेको सरकार र जुन किसिमको काम गरिरहेछ किसानको भलाइको काम होइन। यो म आग्रह गर्न चाहन्छु कि हाम्रो संसदहरूले यस्तो कुराहरू सदनमा उठाओस् कि किसानको समस्याहरू हामीले जब नेपालमा मल उपलब्ध गराउन सकिरहेछन् भनेदेखि भारतबाट हामी किसानहरूले मल ल्याउँदाखेरि पुलिसले धरपकड गरेर एउटा अवैध कारोबारको नाउँमा जुन किसानहरूले दुख दिइरहेछ त्यसमा सदनमा आवाज उठोस् र हामीले पनि ठाउँ ठाउँमा आवाज उठाउने तयारी गर्दैछौँ। अब म तपाईको मिडिया मार्फत यो कुरा हरेक ठाउँमा जाओस्, यो कुराहरूको एउटा आवाज यस्तो तरिकाले उठोस् कि नेपालका जनताले कति यहाँका जनता किसानहरूले कति दुख मार्कामा छन्। अब काठमाडौँको जनतालाई त थाहा छैन, उहाँहरूले त खेती किसानी गर्दैन, केही तरकारीहरू लगाउँछन् त उनीहरूले त पर्याप्त रूपमा छन्। तर यहाँका किसानहरूले त किसान जो जहाँ छन् खेती गर्ने किसानहरू त्यहाँ त मलै उपलब्ध भएको छैन। त्यो एउटा कुरा एकदम समस्याको जटिल अहिलेको देखा परेको छ। र त्यसको के भन्छन् व्यापारीको नामबाट व्यापारी यो हो, व्यापारको अवैधको कारोबारबाट मलको किसानहरूले दुख दिइरहेछ। यो आवाज त मिडिया मार्फत उठ्नुपर्छ। हामी किसानहरूले उठाउने तयारी गर्दैछौँ। म त के आग्रह गर्न चाहन्छु कि प्रदेश सरकार अहिले भर्खर निर्वाचन जितेर आएको छ, संघीय सरकारको भर्खर सदन अब चालु हुन्छ, त्यो सदनमा यो कुराहरू उठोस्। म आग्रह गर्न चाहन्छु यो सदनमा यो कुरा उठोस्, जोरदार साथ उठोस् नेपालका किसानहरूको लागि। अब र यो विद्युतीय प्रणालीबाट हामी लगभग सबै वार्डमा सर्वेहरू अब सुरुवात गरिसकेका छौँ कि कहाँ कसरी त्यो किसानको खेतमा पोल जान सकिन्छ, विद्युतीय प्रणालीबाट कसरी किसानले त्यहाँ सिँचाइबाट बढीभन्दा बढी, किनभनेदेखि हामी मोटरमा सब्सिडी व्यवस्थापन गरेका छौँ। अब हामीले तार र पोलहरूमा पनि हामीले अब संघीय सरकारले प्रदेश सरकारले यसमा बजेट थपेन भनेदेखि हामी स्थानीय सरकारको हैसियतले अब हामीले विकास बाटो नबनाइकन किसानको लागि बढीभन्दा बढी विद्युतीय प्रणालीबाट बजेटलाई व्यवस्थापन गरेर विद्युतीय प्रणालीबाट हामीले उ गर्नुपर्छ, सिँचाइ दिलाउनुपर्छ जनताको खेतमा। त्यो किसिमको हामी सर्वे गर्दैछौँ। अब
त्यो हाम्रो अगाडि बढिरहेछ त्यो प्रोसेसहरू हामी त्यसमा लागेको छु र सर्वे पनि हरिनगर गाउँपालिका भित्र एउटा तरकारीको थोक बजारको व्यवस्थापनमा हामी त्यसमा पनि अगाडि बढिरहेछौँ त्यसको पनि हामी डिजाइन सर्वेहरू गर्दैछौँ कि थोक बजार व्यवस्थापन गरेर हामीले यसलाई यो यहाँका किसानको बिचुलियाहरू जुन मार्फत तरकारी या अरू जुन किसानले उत्पादन गरेको छ त्यो सहज तरिकाले अब बजार पाउनुपर्छ त्यसको लागि थोक व्यवस्थापन गर्ने यहाँ नै आएर त्यो मेन व्यापारीहरू आएर हाम्रो सामानहरू यहाँ किसानको सामानहरू थोक बजारबाट उपलब्ध गरोस् र तिनीहरू त्यहीँबाट बिक्री वितरण गर्न पाओस् त्यो किसिमको हामीले यसलाई पनि हामी थोक बजारको व्यवस्थापन गर्न पनि हाम्रो पहल सुरु छ यसलाई हामी पनि छिटो नै यसलाई सुरुवात गर्ने तयारीमा छौँ त्यस्तै गरेर तपाईको अब हामी कहाँ एउटा कोल्ड स्टोरको सँगै सरकारबाट परेको थियो त्यो पनि यो सरकार चेन्ज भएपछि कहाँ अलमलमा परेको छ त्यो जो किसानहरूको हामीले पहिले नै किसानहरूलाई भनेको थिए तपाईहरुको कोल्ड स्टोर भएपछि तपाईहरुले सिजनमा जुन भाउ लिन सक्नु भएको छैन लिइराख्नु भएको छैन त्यसलाई हामीले व्यवस्थापन गरेर कोल्ड स्टोरमा तपाईहरुको तरकारी बालीहरू थन्काएर राख्ने र सिजन आउ भएपछि तपाईहरुले त्यो तरकारी बाली आफ्नो निकालेर राम्रो बजार पाउन सक्नुहुन्छ भनेर हामीले सोच बनाएको थिए त्यो पनि अहिले कहाँ सँगै सरकार र प्रदेश सरकारबाट आउनु पर्ने जुन कोल्ड स्टोरको बजेट थियो त्यो पनि हराएर गएको छ त्यसको लागि पनि म सँगै सरकारको ध्यान दिलाउन चाहेको छु कि त्यो कोल्ड स्टोर कहाँ हाम्रो हराएको छ।